Hello guys, welcome back to another video. आज चाहिँ मसँग यहाँ चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि तपाईले थाहा पाइसक्नुभयो होला। मैले चाहिँ स्क्रिनमा तपाईले फोटो हेरिसक्नुभयो, थम्बनेल हेरिसक्नुभयो। सो आज चाहिँ मसँग चाहिँ गोरिल्ला छ। सो यसको चाहिँ अनबक्स गरेर देखाउँछु। यो चाहिँ मलाई चाहिँ यस काम गर्दाखेरि सहज होस् भनेर लिएर आएको छु, दराजबाट लिएर आएको छु र यहाँ के रहेको छ भनेर तपाईलाई चाहिँ सम्पूर्ण कुरा देखाउँछु है। लेट्स गो टु अब अनबक्स। सो गाइज है, अब यहाँ चाहिँ छ के कस्तो रहेको छ। यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ बिल छ है एउटा पछाडिपट्टि। अनि सिम्पली अब यसलाई मजाले च्यातिनुहुन्छ। मैले चाहिँ यसलाई बिचबाट च्यातेँ है। सो यो चाहिँ रहेको छ ट्रिपोर्ट है। यहाँ चाहिँ Z02 भर्जनको चाहिँ ट्रिपोर्ट छ है, मेड इन चाइना रहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ। यसलाई चाहिँ मजाले ऱ्याप गरेको रहेछ है। यो चाहिँ हाम्रो चाहिँ पसले दाई बाट चाहिँ आएको छ मलाई है। 422 रुपियाँ परेको छ। यस, यसलाई चाहिँ मजाले खोल्ने त अब आइसकेपछि है यसलाई अनबक्स गर्नु पर्यो। यसलाई फालिदिउँ है त साइडमा, बिललाई पनि साइड राखौँ। बाइचान्स यहाँ भनेको कुराहरू छैन भने त फेरि रिटर्न गर्नु पर्यो है। यसलाई चाहिँ मैले यसरी निकालेँ। सो यहाँ चाहिँ छ यसलाई चाहिँ, सो यहाँ चाहिँ गिम्बल आएको छ गोरिल्लाको। त्यसपछि यहाँ एउटा मोबाइलको होल्डर पनि रहेको छ है। सो टक्क यसलाई गिम्बल हुन्छ यो चट्ट। अब गोरिल्ला यहाँ चट्ट, यहाँ चाहिँ यस्तो गर्ने, यसलाई चाहिँ यसरी प्रेस गर्न सकिन्छ। के हो, बस्दैन त्यहाँ। समात्न नि जस मजा आउँछ कि यो, हुन्छ कि हुँदैन यसरी है सर। फेरि भयो है, यसरी टक्क समात्ने। यसलाई म ब्याक भ्यू देखाउँछु है। सो गाइज, तपाईँले यहाँ देखिरहनु भएको छ, मैले यसको अनबक्सिङ गरिसकेको छु। यसलाई चाहिँ मजाले यो चाहिँ यसरी बेन्डेबल छ है, यस्तो हुन्छ। तपाईँले यहाँ देखिरहनु भएको छ, यस्तो खाले छ चट्ट। यो चाहिँ अब होल्ड बस्छ यो यसरी। तपाईँले मोबाइल समातेर चाहिँ हिँड्न नि मिल्यो, राम्रो खाले छ। जस बजेट फ्रेन्डली नै छ, मलाई काम गर्न सजिलो हुन्छ मोबाइल होल्ड गर्नलाई भनेर यो लिएर आएको छु मैले। सो तपाईँहरूले पनि लिन सक्नुहुन्छ दराजबाट यसरी। यस, म चाहिँ यसको लागि सेटिस्फाइड छु यस है। थ्याङ्क यू सो मच गाइज है। आजको यस भिडियोमा यति मात्रै। साथी, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक र सेयर गरिदिनु होला। र केही कुरा नबुझ्नु भएको छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट लेख्न सक्नुहुन्छ। र आगामी दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नु होला। सो अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाद यस भिडियो म सन्दीप लगायत समस्त टिम बिदा चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।